नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म माया पाण्डे। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। अमेरिकी सम्झौता एसपीपी बारे सत्ता र प्रतिपक्षका नेताबीच आरोप प्रत्यारोप, कसको पालामा अघि बढाइयो भन्नेमै अन्यल। प्रतिपक्ष एमालेको बहिष्कार बीच प्रतिनिधिबाट विन्युज बेतिक पारित, अब राष्ट्रिय सभामा छलफल हुने। जनमतको आधारमा एमाले अहिले पनि पहिलो पार्टी रहेको अध्यक्ष ओलीको दावी, नेतृत्वको बदनाम गर्नेसँग हिसाब गर्ने प्रतिक्रिया। इन्डियन आयल कर्पोरेसनले फेरि बढाएर पठायो इन्धनको मूल्य, पेट्रोलमा 7 र डिजेलमा 19 रुपैयाँ महँगो भएको निगमको दावी। र एफसी एसियन कप छनौटमा सहभागी भएर नेपाली फुटबल टोली फिर्ता, प्रदर्शन सन्तोषजनक रहेको कप्तानको प्रतिक्रिया। ग्लोबल न्यूज अब विस्तारमा। अमेरिकासँगको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता कार्यान्वयनलाई लिएर देशभित्र बहस जारी छ। प्रमुख प्रतिपक्षी दलदेखि सत्तारूढ दल नै पनि एसपीपी सम्झौताको विरुद्धमा छन्। तर त्यही अवस्थामा एसपीपी कसले कसको पालामा ल्यायो र अघि बढायो भन्ने खोजी हुँदै गर्दा दलका शीर्ष नेता एक अर्कालाई आरोप लगाउनै व्यस्त छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकासँग स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम केपी ओली नेतृत्वको सरकारले गरेको दावी गरेका छन्। बिहिबार रित बहादुर खड्का स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा भएकाले सबैले बुझ्न जरुरी भएको बताएका हुन्। प्रचण्डले एसपीपी सम्झौता कार्यान्वयन गर्ने सहमति 2019 मै भएको, तर 5 दलीय सत्तारूढ गठबन्धन यस्तो कुरामा नजाने जिकिर गरे। बरु यो एसपीपी सम्झौता कार्यान्वयन गर्ने काम 2019 सालमा केपी ओली नेतृत्वको सरकारले सम्झौता गरिसकेको तथ्य इतिहासमा छ। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। तर हाम्रो यो गठबन्धन त्यस्तो कुरामा लाग्दैन, जाँदैन। हामी नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा, नेपालको विकास र समृद्धिको पक्षमा दृढतापूर्वक उभिन्छौँ। प्रचण्डलाई काउन्टर दिँदै एमाले अध्यक्ष केपी शर्मा ओलीले भने राजनीतिक अस्थिरताको अहिलेको मौका छोपी 5 दलीय सत्तारूढ गठबन्धनले अमेरिकी सेना नेपालमा उपस्थित गराउने लगायतको सम्झौता गर्न खोजेको आरोप लगाएका छन्। एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूलाई प्रशिक्षण दिँदै ओलीले देश हित विरुद्ध कुनै काम कारबाही हुन नपाउन् भन्नेमा एमाले सजग रहेको र खबरदारी गरिरहेको दावी गरे। उनले यसको विरोधमा एमाले संसदमा र जनसङ्गठनहरूले मैदानमा उत्रिएर विरोध गरिरहेको जिकिर गरेका छन्। यही मौका छोपेर तपाईहरुले सुनिरहनु भएको छ, यहाँ बाह्य सेना उपस्थित गराउने खालका सम्झौता आदि इत्यादि गर्न खोजिएको छ भनेर त्यसको सम्बन्धमा हाम्रो पार्टीले बोलिराखेका छ। हाम्रा जनसङ्गठनहरू मैदानमा उत्रिराखेका छन्, हाम्रा सांसदहरू संसदमा प्रश्न उठाइराखेका छन् र त्यस्ता कुराहरूको विरोध गरिरहेका छन् र जनतामा एक खालको अब यस सम्बन्धी जागरण आइरहेको छ र हाम्रो पार्टीले यस्तो कुराहरूको अगुवाई गरिरहेको छ, नेतृत्व लिइरहेको छ कि देश हितको विरुद्ध कुनै पनि काम कारबाही क्रियाकलापहरू हुन नपाउन् भन्ने कुरामा हामी सजग छौँ, ध्यान दिइरहेको छ। त्यस्तै नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले तत्कालीन केपी ओली नेतृत्वको सरकारको पालामा अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी रोक्ने कार्य भएको दावी गरेका छन्। संसदबाट प्रचण्डलाई चुनौती दिँदै पोखरेलले हिम्मत भए ओलीको पालोमा सम्झौता भएको माइनेटहरू छन् भने संसदमा प्रस्तुत गरियोस्, होइन भने प्रचण्डले क्षमा माग्नुपर्ने उनको भनाइ छ। अहिले गठबन्धनको एउटा नेताले भन्नुभएछ हालसालै
यो केपी ओलीको पालामा भयो। म त्यसबेला केपी ओलीले नेतृत्व गरेको सरकारको बेलामा उपप्रधान तथा रक्षा मन्त्री थिएँ। यस विषयमा म पूर्ण जिम्मेवारीका साथ भन्न चाहन्छु, यदि त्यसबेला कुनै पनि सकारात्मक कुरा, त्यसका केही लिखतहरू, वक्तव्यहरू, माइनटहरू, केही कुराहरू छन् भने यो संसद समक्ष प्रस्तुत गरियोस्। त्यसको पूर्ण जवाबदेही लिनको लागि हामी तयार छौँ। केपी ओलीले नेतृत्व गर्दा पोखरेल उपप्रधान एवं रक्षा मन्त्री थिए। सेनासँग जोडिएर प्रचण्डले आरोप लगाएपछि पोखरेल संसदमा जङ्गिएका हुन्। त्यसो त एसपीपी सम्झौतालाई दलहरूले एकले अर्काको थाप्लोमा लगाई आफू भने पन्छिने काम गरिरहेका छन्। तर सदनदेखि सडकसम्म भने यस विषयमा बहस जारी छ। प्रमुख प्रतिपक्षी दलदेखि सत्तारूढ दलहरू नै पनि यस सम्झौताको विरुद्धमा छन् भने प्रधानमन्त्रीले यसबारे जवाफ दिनुपर्ने माग गरिरहेका छन्। क्यामेरामा राजु थापाका साथमा विकास आचार्य, काठमाडौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले अमेरिकी सेना नेपाल आएर बस्ने कुरामा सत्यता नरहेको स्पष्ट पार्नु भएको छ। आज सञ्चारकर्मीले उठाएका प्रश्नको जवाफ दिँदै मन्त्री कार्कीले नेपाल सार्वभौम राष्ट्र भएको भन्दै एकबाट अर्को देशको नागरिक आवाजावत गर्ने प्रक्रिया रहेकाले बिना प्रक्रिया कुनै व्यक्ति सेना आउने विषय सत्य नरहेको दावी गर्नुभयो। उहाँले एमसीसी परियोजना कार्यान्वयनमा गइसकेको भन्दै अब नेपाली जनताले पाउने प्रतिफल पाउँदै जाने पनि बताउनु भयो। समयमै सम्पन्न गरेर यसको लाभबाट नेपाली समाजलाई लाभान्वित गर्नका निमित्त हामी सबैले साझा प्रयत्न गरौँ र तपाईले एकजना माननीय सदस्यको हवाला दिँदै जुन कुरा गर्नुभयो यसबारेमा मेरो भन्नु केही छैन। मन्त्री कार्कीले एमसीसी परियोजनालाई समयमै सम्पन्न गरेर यसको लाभबाट नेपाली समाजलाई लाभान्वित गर्नको लागि सबैले साझा प्रयत्न गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले एसपीपी सम्झौता अस्वीकार गर्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसद पौडेलले एसपीपी सम्झौताले देशको राष्ट्रियता र सार्वभौमिकतामा खतरा उत्पन्न हुने भन्दै यसलाई अस्वीकार गर्नुपर्ने बताउनु भएको हो। उहाँले अमेरिकी दूतावासले एसपीपी सम्झौता पहिले नै भइसकेको भनेर विज्ञप्ति निकालेको र नेपाली सेनाले खण्डन गरेको भन्दै उहाँले प्रधानमन्त्रीले यसबारे स्पष्ट पार्नुपर्ने बताउनुभयो। मन्त्रीजीले त्यो सम्झौतामा कुनै पनि अवस्थामा हस्ताक्षर नगर्ने बताउनु भएको समाचार आएको छ। त्यसबारेको पृष्ठभूमिमा पनि के सत्य तथ्य त्यो बारे प्रकाश हालेर अहिले यो सम्मानित सदनमा सम्मान्य प्रधानमन्त्रीबाट पनि यसको बारेमा आधिकारिक स्पष्टीकरण दिलाउनको निम्ति मैले सम्मान्य सभामुख मार्फत अनुरोध गर्दछु। यसैगरी सांसद पौडेलले एसपीपी इन्डो प्यासिफिक रणनीतिको अङ्ग भएकाले त्यसमा गए नेपाल अमेरिका र चीनको द्वन्द्वमा नेपाल फस्ने दावी गर्नुभयो। उहाँले एसपीपी सम्झौता गरिए नेपाल युक्रेनको स्थितिमा पुग्ने समेत बताउनुभयो। प्रतिनिधि सभाबाट विनियोजन विधेयक बहुमतले पारित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको बहिष्कारका बीच विधेयक पारित भएको हो। प्रतिनिधि सभाबाट विधेयक पारित भएसँगै अब राष्ट्रिय सभामा विधेयकमाथि छलफल हुनेछ। राष्ट्रिय सभाले विधेयक पारित गरेर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि आगामी आर्थिक वर्षको बजेट पारित हुनेछ। सरकारले संसदमा पेश गरेको आगामी आर्थिक वर्षको बजेट प्रतिनिधि सभाले पारित गरेको छ। जेठ 17 गतेदेखि प्रतिनिधि सभामा सुरु भएको विनियोजन विधेयकको मन्त्रालयगत छलफल बिहिबार सकिएसँगै बजेट पारित भएको हो। प्रतिनिधि सभामा बिहिबार भएको छलफलका क्रममा प्रतिपक्ष दल एमाले सहितका सांसदहरूले दर्ता गराएको खर्च कटौतीको प्रस्ताव अस्वीकृत भएको छ। प्रस्ताव अस्वीकृत भएपछि विनियोजन विधेयक बहुमतले पारित भएको हो। सम्बन्धित विभागीय प्रमुख र सचिवज्यूहरू सहितको कमिटीले त्यसलाई बसेर गर्ने प्रचलन रहेको छ। त्यो अनुसार भएका दर रेटहरूप्रति म पूर्ण जिम्मेवार छु, जवाबदेही छु र त्यसमा कतै राष्ट्रघात भएको छ, कतै गद्दारी भएको छ भने त्यसको पूर्ण जिम्मेवार लिन म तयार छु। यहाँनिर कुनै राष्ट्रघात भएको छैन। देशको डलरको सञ्चितलाई समेत ध्यान दिएर, हाम्रो आयातलाई समेत ध्यान दिएर र हामीले उत्पादनलाई समेत ध्यान दिएर, देशको औद्योगिक क्षेत्रलाई समेत कसरी अगाडि बढाउने भन्ने कुरालाई ध्यान दिएर
नै दरहरू चेन्ज भएको कुरा म स्पष्ट गर्न चाहन्छु। विनियोजन विधेयक पारित गर्ने प्रतिनिधि सभाको बैठक एमाले भने बहिष्कार गरेको छ। कर निर्धारणमा अर्थमन्त्री जनार्दन शर्माले गैर कानुनी व्यक्तिलाई सामेल गराएको विरोध गर्दै एमाले अर्थमन्त्रीको राजीनामा मागेको थियो, तर अर्थमन्त्रीले राजीनामा नदिएको र जवाब समेत नदिएको भन्दै एमाले बैठक बहिष्कार गरेको हो। उहाँका जवाफहरू यो जनताका लागि, मुलुकका लागि र स्वयं प्रमुख प्रतिपक्षी दलका लागि पनि, हाम्रा लागि पनि कुनै सुन्न लायक जस्तो लागेन। त्यसो भएर हामीले यो शीर्षकको सदनलाई बहिष्कार गर्न चाहन्छौँ। यसपछिका पूर्ववत गतिविधिमा नेकपा एमाले सामेल हुने कुरा म नेकपा एमाले संसदीय दलको तर्फबाट यहाँ राख्न चाहन्छु र हामी सम्पूर्ण प्रमुख प्रतिपक्षी दलका माननीय सदस्यहरू यो बेतुकको कुरा सुनेर संसदमा बस्न नसक्ने बेहोरा म अवगत गराउन चाहन्छु। धन्यवाद। प्रतिनिधि सभाले विनियोजन विधेयक पारित गरेको भए पनि बजेट आश्रित विधेयकहरू भने छलफलकै क्रममा छन्। प्रतिनिधि सभाबाट पारित भएको विधेयकमाथि अब राष्ट्रिय सभामा छलफल हुनेछ। राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिले प्रमाणीकरण गरेपछि आगामी आर्थिक वर्षको बजेट पारित हुनेछ। ग्लोबल टेलिभिजनका लागि अमृतराज काफ्ले, काठमाडौँ। चालू आर्थिक वर्ष पूरा हुन 1 महिना मात्रै बाँकी छ, तर समग्र बजेट खर्चको अवस्था हेर्ने हो भने निकै नाजुक अवस्था रहेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार अहिलेसम्म कुल बजेटको जम्मा 64% रकम मात्र खर्च हुन सकेको छ। अझ पुँजीगत खर्चतर्फको अवस्था हेर्ने हो भने त विनियोजित बजेटको 37% हाराहारीमा मात्रै खर्च हुन सकेको छ। चालू आर्थिक वर्ष सकिन अब 1 महिना मात्रै बाँकी छ। सरकारले चालू आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 82 करोड रुपियाँ विनियोजन गरेको थियो, तर आर्थिक वर्ष सकिने लाग्दा कुल बजेटको 62% रकम मात्रै खर्च हुन सकेको छ। कुल बजेटमध्ये चालू खर्चतर्फ 8 खर्ब 2 अर्ब 2 करोड 5 लाख रुपियाँ खर्च हुँदा पुँजीगततर्फ विनियोजित बजेटको जम्मा 37% को हाराहारीमा मात्र खर्च हुन सकेको छ। अर्थात् चालू आर्थिक वर्षका लागि विकास खर्चका लागि छुट्याइएको कुल 3 खर्ब 68 अर्ब 9 करोड 77 लाख रुपियाँ मध्ये आर्थिक वर्ष सकिन 1 महिना मात्रै बाँकी रहँदा 1 खर्ब 36 अर्ब 88 करोड 48 लाख रुपियाँ मात्र खर्च हुन सकेको छ। यसै त साधारण खर्चको आकार ठूलो हुने नेपालको बजेटमा विकासे बजेटको आकार सानो हुने गरेको छ। राष्ट्रिय पुँजी निर्माणमा समेत योगदान रहने विकास बजेट खर्च हुन नसक्ने नेपालको पुरानै समस्या हो। परियोजनाको अध्ययन नगरी बजेट विनियोजन हुने, प्रक्रियाका कारण समेत बजेट खर्च हुन नसक्ने अवस्था आइरहने पूर्व अर्थ सचिव सुमन शर्माको भनाइ छ। परियोजनाको अध्ययन नगरी बजेट विनियोजन हुने, प्रक्रियाका कारण समेत बजेट खर्च हुन नसक्ने अवस्था आइरहने पूर्व अर्थ सचिव सुमन शर्माको भनाइ छ। राष्ट्रिय गौरवको प्रोजेक्टहरू सबैले गर्नु पर्ने नि त राष्ट्रको गौरव हो नि, हैन? एउटा निकायले अर्को निकायमा फाइलको लागि पछाडि कुदिराख्नुपर्ने, घुमिराख्नुपर्ने कारणले त प्रोजेक्ट विकास हुँदैन नि। त्यसको लागि एउटा सर्टन निश्चित चाहिँ ट्र्याक हुनु पर्यो कि टेकअप गर्न चाहिँ हतार गर्ने, आएर सुरु गर्न, हैन? नाम राख्न चाहिँ हतार गर्ने, तर त्यसको लागि चाहिने आवश्यक तयारी, जग्गा प्राप्ति गर्ने, त्यसको चाहिँ वनजङ्गल कटाइ सम्बन्धी स्वीकृति लिने, त्यसको निर्माण सामग्रीको व्यवस्था गर्ने, त्यसको लागि चाहिँ स्थानीय रूपमा स्थानीय सरकारवालाहरूसँग चाहिँ सल्लाह गरेर त्यसको लागि चाहिँ सोसल डकुमेन्टहरू तयार गर्ने कुराहरू भएको हुँदैन कि कर्मचारी व्यवस्थापन गर्ने कुरा के पनि भएको हुँदैन। अनि एकैचोटि आएर काम गर्दाखेरि काम गर्न नसक्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि खर्च पुरा नहुने अथवा लास्टमा गएर खर्च बेन्चिङ हुने भन्छौँ हामी, जेठ असारतिर मात्रै खर्च गर्ने टेन्डेन्सी चाहिँ बढी हुन्छ। वरिष्ठ अर्थविद डाक्टर चन्द्रमणि अधिकारी समेत बजेट खर्च नहुने समस्या समन्वयको अभावमा बल्झिरहेको बताउँछन्। उनका अनुसार पनि निर्माण व्यवसायको वित्तीय र प्राविधिक क्षमताका कारण समेत समस्या आउने गरेको छ। दण्ड र पुरस्कारको व्यवस्था कार्यान्वयन नहुँदा समेत खर्च हुन नसक्ने देखिरहेको उनको भनाइ छ। बजेट निर्माणको प्रक्रिया नै वैज्ञानिक छैन, त्रुटिपूर्ण छ। हचुवाको भरमा बजेट निर्माण गरिन्छ। ढिलो गर्यो भने कसको कारणले ढिलो भयो त? निर्माण व्यवसायको कारणले ढिलो भयो कि, अथवा चाहिँ कर्मचारीको कारणले ढिलो भयो कि, अथवा व्यवस्थापनको कारणले ढिलो भयो कि भन्ने कुराको खोज नीति पनि छैन, जिम्मेवारी पनि छैन। चाँडो भयो भने समयमै काम सम्पन्न गर्यो भने नि यसले चाँडो सम्पन्न गर्यो, यसले यति लाभ प्राप्त भयो, हैन? अर्थतन्त्रलाई अथवा देशलाई, जनतालाई सेवा चाँडो प्राप्त भयो भनेर पुरस्कारको व्यवस्था पनि खासै त्यस्तो दण्ड र पुरस्कारको व्यवस्था पनि छैन।
असार मसान्त नजिकै गर्दा बजेट खर्च गर्ने चटारो हुने यसअघिका वर्षहरूमा समेत देखिने गरेको थियो, जसका कारण विकास निर्माणको कामको गुणस्तर समेत कम हुने अघिल्लो वर्षको अनुभव छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा सुदीप घिमिरे, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। चालू आर्थिक वर्ष सकिन 1 महिना मात्रै बाँकी रहँदा खर्चको अवस्था हेर्ने हो भने निकै नाजुक अवस्था रहेको छ। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, विकास बजेट खर्च हुन नसक्नुको कारण के होला? हाम्रो सरकारकै कमी कमजोरी देखिन्छ, किनकि अहिले सरकारले बजेट लगानी नगर्दाखेरि हाम्रो बाटो बनिरहेको छैन, खानेपानी अव्यवस्थित छ, पुलहरू निर्माण भइरहेको छैनन्, हामीले धेरै दुःख भोगिरहनु परेको अवस्था छ अहिले चाहिँ। यस हाम्रो तिनै तहका सरकारहरूले यसो बजेटहरू विनियोजन गर्दै भएदेखि हामी जनताहरूलाई शास्ति हुने छैन भन्ने मलाई लाग्छ। सेतो चाँदी बेचेर खाने, सेतो चाँदी भनेको कोशी बेचे, गण्डक बेचे, महाकाली बेचे, कर्णाली बेचे, सबै नेताहरूले। सम्झौता भनेको त ठिक छ, तपाईँले 10%, हामीले त बराबर सम्झौता भयो। भारतले गरेर 95%, नेपालले 5%, यस्ता किसिमको सम्झौता गरेर नेताहरूले खाए देश। र अहिले के भयो, यो चाहिएन यो बौद्धले नेताहरू, यिनले केही गरेन भने बालिन सालले चाहिँ टिकट दिएको त्यही बुझ्यो भयो नि त। होइन, यो त सुरुदेखि अहिलेदेखि नै चलाउनु पर्छ र वर्ष दिन हुँदाखेरि वर्ष दिनलाई बजेट छुट्याएको हुन्छ, पहिले खर्च गर्दैनन्। जब अप्ठ्यारो टाइम आयो त्यो बखतमा खर्च गरेर आफूले कुम्ल्याउने चाहिँ बाटो गर्छन्। अहिलेको व्यवस्था त्यस्तो छ। मेरो विचारमा चाहिँ तपाईँको बिना अध्ययन अब कति पर्सेन्ट र कति लागत लाग्छ भनेर इस्टिमेट नभइकन बजेट छुट्याएको कारणले नै बजेट पूर्ण रूपले कार्यान्वयन नभएको जस्तो लाग्छ। हामी अलिकति सचेत नागरिकहरू, जनप्रतिनिधिहरूलाई खबरदारी गर्ने, उनीहरूलाई आफ्नो समस्याहरू समयमै पुरा गर्नको निम्ति दबाब दिने अलिकति सचेत नागरिकको कर्तव्य जनताले पनि निर्वाह गर्नुपर्छ भन्ने लाग्छ। एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले आफै कार्यकर्ता निष्ठाच्युत भएका कारण चुनावमा अङ्क गणित रूपमा पराजित भएको स्वीकार गरेका छन्। तर उनले जनमतको आधारमा अहिले पनि पहिले शक्ति रहेको दावी गर्नुभयो। त्यस्तै पार्टी नेता घनश्याम भुषालतर्फ इङ्गित गर्दै ओलीले पार्टी नेतृत्वको बदनाम गर्न खोज्नेहरूको समय क्रममा हिसाब किताब हुने दावी समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको पद र ओहदामा बसेर नेतृत्वको बदनाम गर्न खोज्नेहरूको समयक्रममा हिसाब किताब हुने बताएका छन्। एमालेबाट निर्वाचित जनप्रतिनिधिको अभिमुखीकरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले केही व्यक्तिहरू पार्टीले दिएको हैसियत प्रयोग गरेर नेतृत्वको बदनाम गर्न र नेतृत्वलाई कसरी विस्थापित गर्न सकिन्छ भनेर लागिरहेको बताए। स्थायी कमिटी सदस्य घनश्याम भुषालतिर लक्षित गर्दै ओलीले नेतृत्वलाई कसरी अलोकप्रिय बनाउन सकिन्छ भनेर केही नेताहरू लागिरहेको भन्दै टिप्पणी गरे। अहिले पनि देखिरहनु भएको छ तपाईँहरू, कतिपय व्यक्तिहरू पार्टीमा बसेका छन्, पार्टीले दिएका पद ओहदा सुविधाहरूको उपभोग गरिरहेका छन्, त्यो हैसियत प्रयोग गरिरहेका छन्। पार्टीको कसरी अपमान हुन्छ, पार्टीको कसरी बेइज्जत हुन्छ, पार्टीको कसरी विरोध हुन्छ, हो त्यही काम पनि गरिरहेका छन्। स्थानीय तह निर्वाचनको समीक्षा गर्दै ओलीले नेता कार्यकर्ता इमान्दार भइदिएको भए कांग्रेसले गठबन्धन गरेर जितेको भन्दा पनि बढी सिट एक्लै एमालेले जित्न सकिने अवस्था रहेको ओलीले दावी गरे। चुनावमा अन्तर्घात भएको निष्कर्ष यस अघि नै निकालेको एमालेले कार्यकर्ताहरूलाई निष्ठाच्युत हुन शरम लाग्नुपर्ने भन्दै ओलीले दुखेसो गरे। विश्वासघातीहरूलाई त्यस्तै व्यवहारबाट जवाब जसले पनि दिन्छ। हाम्रो आपसी पार्टीप्रतिको निष्ठा म हाम्रो जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पार्टीको कार्यकर्ता हो, पार्टीले पठाएको हो,
पार्टीले उम्मेदवार बनाएको ठुलो अपेक्षाका साथ र तपाईँहरूको काम मार्फत अब जनताले पार्टी हेर्छ। पार्टी हेर्दा तपाईँहरू मार्फत हेर्छ। अध्यक्ष ओलीले पार्टीभित्रकै अन्तर्घातका कारण स्थानीय तह निर्वाचनमा पराजित हुनु परेको बताए। एमालेलाई विरोधी शक्तिहरूले हराउन नसक्ने भए पनि पार्टीभित्रबाटै घात गर्नेहरू निस्केका, पार्टीभित्रै सकुनीहरू निस्केको भन्दै टिप्पणी गरे। एमालेलाई विरोधी शक्तिहरूले हराउन नसक्ने भए पनि पार्टीभित्रैबाट घात गर्नेहरू निस्केका, पार्टीभित्रै सकुनीहरू निस्केको भन्दै टिप्पणी गरे। विरोधीहरूले मात्रै पनि हराउन सक्ने थिएन। हामीलाई हराउन हाम्रा विरोधीले सक्दैन। हामी आफै भित्रबाट हाम्रा विरोधीले केही गर्न सक्दैनन्। हामी त झन्डै 2/3 थियौँ, तर हाम्रै भित्रबाट सकुनीहरू निस्किए, हाम्रै भित्रबाट मिर्जाफरहरू निस्किए, मिर कासिमहरू निस्किए। ओलीले पार्टीलाई सिद्ध्याउन खोज्नेहरूबाट पार्टी जोगाएर यहाँसम्म आइपुगेको बताएका छन्। एमालेले ती प्रयासहरूमा जीवन मरणको लडाईँ लडेको र अस्तित्व मेटाउन खोजिए पनि तानाशाहीहरू विरुद्ध एमालेले बलियोसँग डटेर उभिन सकेको बताए। अभिमुखीकरण कार्यक्रममा सहभागी जनप्रतिनिधिहरूलाई ओलीले बोल्दा, खाँदा, हिँड्दा विचार पुर्याउन पनि निर्देशन दिएका छन्। उनले विकास एमालेले मात्रै गर्न सक्छ भनेर देखाउन 5 वर्ष एमालेका जनप्रतिनिधिहरूले पुरा इमानदार भएर काम गर्नुपर्ने भन्दै सुझाव पनि दिएका छन्। क्यामेरामा वेद श्रेष्ठका साथमा विकास आचार्य, काठमाडौँ। अब इकोनोमिक न्यूज। भारतीय आयल निगमले पेट्रोलिय पदार्थको भाउ फेरि बढाएर पठाएको छ। आयल निगमका अनुसार पेट्रोलमा प्रति लिटर 6 रुपैयाँ 52 पैसा बढेर आएको छ। यस्तै डिजल प्रति लिटर 19 रुपैयाँ 03 पैसाले बढेर आएको छ। हाल नेपाल आयल निगमले पेट्रोल प्रति लिटर 168 रुपैयाँमा बिक्री गरिएको छ। केही समय अघि निगमले पेट्रोल प्रति लिटर 180 रुपैयाँमा बिक्री गरिरहेको थियो। व्यापक विरोधपछि सरकारले हाललाई पेट्रोलियम पदार्थमा लिँदै आएको 10 रुपैयाँ पूर्वाधार कर हटाएको छ। सोसँगै निगमले पनि पेट्रोलको मूल्य केही दिनलाई घटाएर 170 रुपैयाँमा बिक्री गरेको थियो। केही समयपछि थप नोक्सानी बेहोर्न नसक्ने भन्दै मूल्य बढाएर 168 रुपैयाँ कायम गरेको हो। अब स्पोर्ट्स न्यूज। कुवेतमा सम्पन्न एफसी एशियन कप छनौट अन्तर्गत तेस्रो चरणको प्रतियोगितामा सहभागी भएर नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्किएका छन्। चीनमा आयोजना हुने एशियन कपको छनौटका लागि कुवेत भ्रमण गरेको नेपाली टोली आज काठमाडौँ आइपुगेको हो। 3 खेल खेल्दा नेपाली टोलीले कुनै पनि खेलमा सुखद नतिजा निकाल्न सकेन। टोलीका कप्तान नवयुग श्रेष्ठले जित हासिल गर्न नसके पनि नयाँ खेलाडीको प्रदर्शन सन्तोषजनक भएको बताए। भाइहरूको पर्फर्मेन्स चाहिँ मलाई चाहिँ ओभरअल सबैको उमा चाहिँ भाइहरूको नयाँ भाइहरूको पर्फर्मेन्स चाहिँ चित्त बुझ्दैछ। श्रेष्ठले नेपाली टोलीमा राम्रो प्रदर्शनका लागि अनुभवी खेलाडी अभाव महसुस भएको समेत बताए। नेपाली टोलीका सदस्य पूजन उपरकोटीले युवा टोलीहरूको भ्रमण नयाँ अनुभव लिने अवसर भएको बताएका छन्। 40 वर्षपछि नेपालले कुवेत विरुद्ध गोल गर्दै इतिहास बनाएको दर्शन गुरुङले बलियो टोली विरुद्ध गोल गर्न पाउँदा खुसी लागेको समेत बताएका छन्। ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। अमेरिकी सम्झौता एसपीपी बारे सत्ता र प्रतिपक्षका नेताहरूबीच आरोप प्रत्यारोप, कसको पालामा अघि बढाइयो भन्नेमै अन्यल। प्रतिपक्षीय एमालेको बहिष्कारका बीच प्रतिनिधि सभाबाट विनियोजन विधेयक पारित, अब राष्ट्रिय सभामा छलफल हुने। जनमतको आधारमा एमाले अहिले पनि पहिलो पार्टी रहेको अध्यक्ष ओलीको दावी, नेतृत्वको बदनाम गर्नेसँग हिसाब गर्ने प्रतिक्रिया।
इन्डियन ऑयल कर्पोरेसनले फेरि बढाएर पठायो इन्धनको मूल्य। पेट्रोलमा 60 र डिजेलमा 19 रुपैयाँ महँगो भएको निगमको दावी। र एफसी एशियन कप छनौटमा सहभागी भएर नेपाली फुटबल टोली फिर्ता, प्रदर्शन सन्तोषजनक रहेको कप्तानको प्रतिक्रिया। हवस् त ग्लोबल न्युज हेडलाइन यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।